भनेर तपाईले हिजो 17,000 मान्छे मार्दाखेरि कुन भाष्यले मार्नुभयो? जवाब छ तपाईसँग। दरले छोड्दै पनि हुन्छ। नेपाली जनतामा गाडो भएर बस्न पाइँदैन। कस्तो आयो लोकतन्त्र? जनतालाई नै घ्याक्ने, राष्ट्र निर्माता पृथ्वीको शालिका नै फ्याँक्ने। सत्तामा चाहिँ घुमेका चाहिँ राजनीतिक दलहरू छन्, यी विदेशीका भरौटीहरू हुन्। कुकुरलाई दिने कलो के यहाँहरूले बुझ्नुहुन्छ होला, हो त कलो पाइराखेका छन्। नेपाली जनसमाजमा साम्प्रदायिकतालाई बढाउँदै लैजाने प्रधानमन्त्री जस्तो एउटा राष्ट्रको चेयरमा बसेको एउटा व्यक्तिले नै साम्प्रदायिकतालाई चाहिँ सपोर्ट गर्दै चाहिँ भाषणहरू गरेको देखियो। मैले यो कुरा तपाईँलाई किन भने जब अस्ति त्यो श्रम व्यवस्था कार्यालयमा जुन रोजगारी दिए भनेर जुन केटाहरू भन्न गएका थिए, जाँच दिन गएका थिए, जाँच दिन पाएनन्, ती व्यक्तिहरूमाथि जुन गोली प्रहार भयो नि, त्यहाँ तिनीहरूले भनेछन् प्रकाश ज्वालालाई गाडीभित्र राखेर जलाउनुपर्छ भनेर भनेछन्। हामीले गल्ती गऱ्यौँ, यो भुल भयो भनेर भनेछन्। त्यसको जवाबमा प्रधानमन्त्री प्रचण्डले के भन्नुभएको छ भने यो कुन भाष्य बोलेको हो भनेर भन्नुभएको छ। आज तपाईँहरूको च्यानल मार्फतबाट म प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहन्छु भने तपाईँ देशको यत्रो सत्तामा बस्नुभएको छ भन्नुहुन्छ, तपाईँको मनमा लाग्यो होला मैले अहिले 2.5 करोड 3 करोड जनसङ्ख्याको नेतृत्व गरेको छु भन्ठान्नु भएको होला। तपाईँले यति नेतृत्व गरेको भए तपाईँ जस्तो एउटा प्रधानमन्त्री जस्तो पदमा बसेर साम्प्रदायिकताको बोली किन बोल्नुहुन्छ? यो कुन भाष्य हो भनेर तपाईँले हिजो 17,000 मान्छे मार्दाखेरि कुन भाष्यले मार्नुभयो? जवाब छ तपाईँसँग। दिनुहोस् नेपाली जनतालाई। तपाईँ नेपाली जनताको सिधा साधा नेपाली जनताको फाइदा उठाउने काम नगर्नुहोस्। तपाईँको सुरक्षाकर्मीले पनि काम गर्न सक्दैन। अब तपाईँको कारणले गर्दाखेरि देशको सुरक्षाकर्मीको शुद्ध छैन, आत्ममनोबल गिरिसक्यो। रक्षा क्षेत्रको आत्ममनोबल गिरेको छ अहिले। हेर्नुहोस् त, यसरी देश र जनताले पनि गिराउने, सुरक्षालाई पनि गिराउने, रक्षालाई पनि गिराउने त्यो नचाहिँदो काम गर्न पाउनुहुन्छ उहाँले? कसले अधिकार दियो उहाँलाई? के गठबन्धनले त्यो अधिकार यही हो? उहाँलाई कहाँ थाप्ने? शेरबहादुर देउपालाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू मर्द होइन, तपाईँहरू नामर्द हो। के तपाईँहरूले यही परिस्थिति ल्याउन चाहिने यो स्थिति सिर्जना खडा गर्नुभयो हो? नत्र भने के को लागि गठबन्धन? यो के जनताले दुःख दिन यस्तो गर्न पाइन्छ? समय त सधैँभर त एउटै हुँदैन। त्यो भएको हुनाले म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू समयमै सुत्रिनुहोस्। तपाईँहरू किन राजालाई गाली गर्नुहुन्छ? खै राजाले त अहिलेसम्म कसैलाई गाली गरेको छैन। दरले छोड्दै पनि हुन्छ। नेपाली जनतामा गाडो भएर बस्न पाइँदैन। नेपाली जनताको चाहना छुट्टै छ। नेपाली जनताको चाहना विपरीत उहाँहरूले नेपाली जनतालाई थिचोमिचो गर्नुहुन्छ भने अब नेपाली जनताले सहँदैन। उहाँले कतिले लगेर थोड्नुहुन्छ, कतिले लगेर मार्नुहुन्छ। हामी आफै गएर जेल भरिदिन्छौँ। त्यो भएको हुनाले हामीले तपाईँहरूको च्यानल मार्फतबाट आज हामीले यो पृथ्वी जयन्ती तथा एकता दिवस मनाइरहँदाखेरि हामीमा आयो एउटा आक्रोश आएको किन हो त भन्दाखेरि देशले दुःख पायो, जनताले दुःख पायो। अब देश र जनताले दुःख पाउन हुँदैन। उहाँहरूको त कहिले पनि बुद्धि पलाएन। हेर्नुहोस्, गणतन्त्र आएको 63मा गणतन्त्र आयो, 20 वर्ष भइसक्यो होइन। उहाँहरू कहिले पनि सुध्रिन सक्नु भएन। उहाँहरूले आफूलाई मेन्टेन गर्न सक्नु भएन। उहाँहरू जनावर हो कि मान्छे? जनावरले पनि नगरी काम गर्नुभयो उहाँहरूले। त्यो भएको हुनाले म तपाईँको च्यानलहरू मार्फतबाट यो कुरा जनतामा लगिदिनुहोस् भनेर विनम्र अनुरोध गर्दछु। धन्यवाद। बडा महाराज धिराज पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण नगर्नु भएको भएदेखि हाम्रो परिचय अहिले के हुन्थ्यो भन्ने कुरो कुनै छैन होइन। त्यस हुनाले यो चाहिँ नेपाली मनले, नेपाली बुद्धिले ल्याइएको रहेनछ र यो सञ्चालन गर्ने मेकानिजम अथवा योजना पनि नेपालीसँग छैन। विदेशीले यसो गर भने मात्रै त्यसै गर्ने बाहेक यिनीहरूसँग गणतन्त्रलाई सञ्चालन गर्ने बुद्धि छैन। त्यस हुनाले गणतन्त्रको विकल्प खोज्नुपर्ने स्थिति देखियो र गणतन्त्रको विकल्प भनेको फेरि नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने नै हो।
अहिले यतिसम्मको समयमा चाहिँ लगभग 20 वर्ष भयो यो पछिल्लो राजनीतिक परिवर्तन भएको। यो 20 वर्षको अवधिमा एउटा पनि कल कारखाना कहीँ पनि खुलेको छैन। जबकि राजा महेन्द्रले 10 वर्षको समयमा चाहिँ दर्जनौँ कल कारखानाहरू खोल्नु भएको थियो। त्यो समयमा पनि त्यति बेलाको चाहिँ स्थितिमा पनि अहिले भने साधन स्रोतले चाहिँ सबै कुराले चाहिँ सम्पन्न भएको बेलामा अथवा सबै साधन स्रोतहरू उपलब्ध हुने बेलामा पनि एउटा कल कारखाना खोल्न सकेको छैन, एउटा उद्योग खोल्न सकेको छैन यो नालायक सरकारले, यो नालायक राजनीतिक षड्यन्त्रले। यो अहिलेको पछिल्लो जति चाहिँ सत्तामा चाहिँ घुमेका चाहिँ राजनीतिक दलहरू छन्, यी विदेशीका भरौटीहरू हुन्। यिनीहरूले विदेशीले खाएर छोडेको कलो, कुकुरलाई दिने कलो के यहाँहरूले बुझ्नुहुन्छ होला नि, हो त्यो कलो पाइरहेका छन् र त्यसमै रमाइरहेका छन्। यो देशका जनताले जे गरे पनि, यो देशका जनतालाई जे भए पनि, यो देशको स्थिति जस्तो भए पनि तिनीहरूलाई कुनै पनि चाहिँ सरकार छैन। उनीहरूले आफूले विदेशमा पैसा जम्मा गरेका छन्। यहाँ बस्ने स्थिति चाहिँ भएन भने उनीहरू विदेश भाग्ने कन्डिसनमा छन्। त्यस हुनाले यदि हामीलाई यो देशको माया छ, हाम्रा चाहिँ भावी सन्ततिहरू यही देशमै पौरख गरून्, पुरुषार्थ गरून् र नेपाली भएर विश्वका सामु ठाडो शिर लिएर उभिउन् भन्ने चाहन्छौँ भनेदेखि हामीले यो देशमा राष्ट्र संस्थालाई पुनर्बहाली गर्नुपर्छ र अहिलेको राजनीतिक षड्यन्त्रलाई टोटल्ली पन्छाएर चाहिँ राष्ट्रवादी राजनीतिक शक्तिलाई चाहिँ राष्ट्रको चाहिँ सत्ता सुम्पिनुपर्छ। र मैले चाहिँ मनमा लागेको कुरा चाहिँ के भने यसले चाहिँ अरूबाट भन्नुभन्दा कविताबाट व्यक्त गर्न खोजेको छु। इतिहास नै मेटाउने कस्तो भयो बेला, इतिहास नै मेटाउने कस्तो भयो बेला, राष्ट्र निर्माता पृथ्वीलाई किन गर्यो हेला, टुक्रिएको राज्यलाई एक सूत्रमा बाँधे, त्यस्ता राष्ट्र निर्मातालाई एक कुनामा खाँदे, उहाँका दिव्य प्रदेश एकातिर राखे, देशमा बेठितीको प्रथा मात्रै डाके, राजाले केही गरेनन् भनी फाल्न लाए, सबै मिली देशमा लोकतन्त्र ल्याए। कस्तो आयो लोकतन्त्र जनतालाई नै घ्याक्ने, कस्तो आयो लोकतन्त्र जनतालाई नै घ्याक्ने, राष्ट्र निर्माता पृथ्वीको शालिका नै फ्याँक्ने, धर्म संस्कृति नैतिकता हराउँदै गयो, कुर्सीकै तानातानले देश अपाङ्ग भयो, कुर्सीकै लडाइँमै वर्षौँ वर्ष गए, कुर्सीकै लडाइँमै वर्षौँ वर्ष गए, नेताहरू कुर्सीमा त ताक्दै बसिरहे, राष्ट्र नै हाम्रा हातमा भन्दै हाँस्दै रहे, नेताहरू मै हुँ भन्ने राजा मात्र भए। रोग शोक भोगले जनता पिल्सिएर मरे, जनता पनि जता पनि कमिसनले भुँडी तिनले भरे, सिङ्गो राष्ट्र टुक्राएर प्रदेशमा भयो, नेताहरूका मनमानी बढ्दै बढ्दै गयो। राजा फाल्ने पनि हामी, राजा फाल्ने पनि हामी, नेता पाल्ने पनि हामी, पछुताई भन्न लाग्यौँ हामी सब बेइमानी। नराम्रा काम गरे फेरि राजा डाक्लान्, नराम्रा काम गरे फेरि राजा डाक्लान्, सिधा जनता तातेपछि के ताक्लान्। एकतामै ताकत हुन्छ एकताको शक्ति, एकतामै शक्ति हुन्छ एकतामै शक्ति, आफ्नो देश बचाउन जनता गर्छन् भक्ति, देश हाम्रो प्राण हो देश बचाउन लागौँ, बेला अब घर्किसक्यो अब जागौँ। तपाईलाई प्रश्न सोध्न चाहे, आउँदा दिनमा यो देशका सम्पूर्ण नागरिकहरू अर्थात् युवा युवतीहरूलाई एकतामा आबद्ध हुनुपर्छ भन्ने कुरालाई मुख्य नजर गर्दै कसरी प्रेरित गर्न चाहनुहुन्छ तपाईँ? अब के भने अब यस्तै ठाउँमा गएर यसो भनेर होइन, अब कुनै कविता लेखेर कुनै ठाउँमा कार्यक्रम गएर यसै चाहिँ हामी एक हुनुपर्छ। जब हामी फुट्यौँ भने त अब अहिले फुटा यस्तो भइरहेछ भने अब फेरि फुट्यौँ भने अब देश कस्तो होला, देशको अवस्था कस्तो होला, जनताले चाहिँ कस्तो चाहिँ दुःख भोग्नु पर्ला भन्ने कुरा चाहिँ यो अब हामीले चाहिँ के भने ठाउँ ठाउँमा यस्तो कार्यक्रम जाँदा ओर्दा यस्तोमा चाहिँ भनेर होइन, कुनै पत्र पत्रिकामा लेखेर यसै चाहिँ कुनै उसमा चाहिँ नि त्यस दिन चाहिँ चाहेका छौँ। सर्वप्रथम त आज राष्ट्रिय एकता दिवस, हामी यहाँ किन उपस्थित भएछौँ भने नेपाली जनताहरू सबै एक हुनुपर्छ, कुनै पार्टी भनेर फुट भएर बस्नु हुँदैन, बहुदल भनेर हिँड्नु भएन, पहिला देशको झन्डा बोक्नुपर्छ, देशको झन्डा बोकेपछि बल्ल एक अर्कामा भाइचारा हुन्छ, मेलमिलाप कायम हुन्छ, त्यो भनेर चाहिँ नि आज यहाँ हाम्रो बडा महाराजको जन्म जयन्तीको उपलक्ष्यमा मनाउन पनि आएको हो। अनि
के यो देशमा राजाको नेतृत्व कुन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? राजा बिनाको यो देश रहँदैन। यस्तो भन्ने एउटा छ कि राष्ट्रिय स्वाधीनताको लडाइँमा जनताको असल साथी राजा भन्ने भनाइलाई जनताले जहिले पनि आत्मसात गर्नुपर्छ। पृथ्वीनारायणका सन्तानहरूले नेपाल राष्ट्रलाई बडो जतन र बडो सुरवीरताका साथ जोगाएर राखे। त्यसपछि 2007 सालपछि प्रजातन्त्र आएपछि नेपालमा चाहिँ राजाको शासन बल्ल सुरु भयो। अनि त्यसपछि चाहिँ नेपालको राज संस्थाले राजा महेन्द्र, खास गरी राजा महेन्द्रले नेपालमा छोटो अवधि मात्र 11 वर्ष 2017 सालदेखि 28 सालसम्म नेपालमा द्रुतगत तवरले विकास गर्नुभयो। त्यति बेला नेपालको बजेट पनि थोरै थियो, नेपालमा विदेशी ऋण पनि छँदै थिएन, नेपालको धर्म संस्कृति सबै राम्रो थियो र यो जति पनि उद्योग धन्दाहरू छन् र पूर्व पश्चिम राजमार्गदेखि 4 राजमार्गहरू उहाँले नै बनाउनु भयो छोटो अवधिमा। जुन अहिलेका यी नेताहरूले बेचेर खाए, राजा महेन्द्रले बनाएका दर्जनौं उद्योग अहिलेका यी गणतान्त्रिक नेताहरूले बेचेर खाए र अहिले देशमा जनतालाई चाहिँ बेरोजगार बनाएर खाडी मुलुक मलेसिया लगायतका मुलुकहरूमा पठाएर विदेश निर्यात गरेर अहिले चाहिँ देशमा चाहिने युवा विहीन बनाउन लागिसकेछन्। र त्यसपछि चाहिँ अहिले यिनीहरूले विकासको नाउँमा केही पनि गरेन। अब यो चाहिँ अहिले 24 खरब विदेशी ऋण चाहिने नेपालीकोलाई बोकाइसके। एकजनाको टाउकोमा एउटा बच्चा, गरिबको बच्चा जन्मिन साथ 81,000 चाहिँ ऋणमा बोकाइसके। र यो जति पनि राजस्व उठेको अहिले जनताबाट पनि करमाथि कर उठाएर भ्याटमाथि भ्याट राखेर चाहिँ निचोडेर चाहिँ कर असुल गरिरहेछ। त्यो सबै नेताहरूले आफ्नो गोजीमा हाल्दै विदेशी ब्याङ्कहरू टनाटन भरिएका छन्। अहिलेसम्म 13वटा देशमा यी नेताहरूको पैसा जम्मा भएको, कालो धन भएको भन्ने छ। र यो सम्पूर्ण राष्ट्रियकरण हुँदाखेरि 55 खरब रुपियाँ चाहिने कालो धन चाहिने देशमा आउने सम्भावना देखिन्छ। त्यति ठुलो धन विदेशमा पठाएको छ र यिनीहरूले भिल्लाहरू पनि दुबईमा भिल्ला किनेर राखेका छन्, सिङ्गापुरमा छन्, यी भारतको नोएडा चाहिँ दिल्ली नोएडा इत्यादिमा र गुडगाउँमा भिल्लाहरू किनेका छन्। त्यसपछि अरू युरोप अमेरिकातिर पनि यिनीहरूले आफ्ना बङ्गलाहरू किनेर राखेका छन्, विदेशमा अरबौँ डलर राखेका छन्। यिनीहरू चाहिँ अहिले देशमा लुट्न बाहेक कुनै पनि काम गरेको छ, एकतर्फी लुट छ। हालसालै कुरा हेर्नुहोस् न, 24 अरब चाहिँ विद्युतको पैसा ती चाहिँ काला उद्योगपतिहरूले नबुझाउँदाखेरि अहिले मिलेर खानलाई चाहिँ नि आयोग नक्कली आयोग गरिरहेछ। किन जनताको विरोध भयो भने आँखो यो ढिलो गर्नलाई जनताको हुनलाई। त्यसकारणले अब राजा नआइकन यो देशमा भ्रष्टाचार पनि रोकिँदैन, विदेशी ऋणको चाहिने भारी पनि 100 खरबमा पुग्छ र नेपालले यिनीहरूले चाहिने के गर्छ भने इन्डियाको पोल्टामा अमेरिकाको MCC र SP को मार्फत अमेरिकी सेना यहाँ ल्याउनेमा यिनीहरू छन् र इन्डियाले चाहिने नेपाल खानेमा, सिक्किम र भुटानीकरण गर्नेमा इन्डिया लागेको छ। यिनीहरू नेता आफ्नो सत्ता जोगाउनलाई अमेरिका इन्डियाले जे भन्छ त्यही तम शरणम गर्छ। किनभने इन्डिया र पश्चिमाहरूको जुन जासुसी संस्थाहरू छन् उनीहरूलाई यिनीहरूको आन्द्राभुँडी सब थाहा छ। यिनीहरूले कुन कुन ब्याङ्कमा कहाँ ठाउँमा पैसा कालो धन लुकाएको छ त्यो सब थाहा छ। यिनीहरूले ब्ल्याकमेल गर्छ। तपाईँहरूको सत्ता र पैसा जोगाउने हो अथवा चाहिँ हामीले भने मान्ने हो अथवा चाहिँ हेगमा जाने हो, सत्ता जोगाउने हो, विदेशी पैसा चाहिँ फ्रिज गराउने हो भनेर धम्की दिन्छन् र यिनीहरूले जी हजुर गरेर तम शरण गर्छन्। त्यसकारणले यो राज संस्था अपरिहार्य छ। राज संस्था आयो भने के हुन्छ भने भ्रष्टाचार रोकिन्छ। सबभन्दा पहिले सिस्टममा भ्रष्टाचार मात्रै रोक्यो भने देशमा उन्नति स्वतः हुन्छ। अहिले चाहिँ प्रमुख कुरा के हो भने तपाईँको चाहिँ पृथ्वीनारायण शाहले जसरी एकताको सूत्रमा बाँधेर देशलाई विभिन्न किसिमको जात जाति वेशभूषा संस्कार संस्कृतिलाई जस्तो किसिमको चाहिँ आफ्नो मौलिकता बचाएर राख्नुभएको थियो, त्यस्तै किसिमको राजाको अहिले आवश्यक हो। जस्तो अबको आवश्यक भनेको अहिले के छ भने राजा आउनको लागि राजा आउँदाखेरि पनि राजा कस्तो राजा ल्याउने त, कुन राजा ल्याउने, सांस्कृतिक राजा ल्याउने कि मौलिक राजा ल्याउने कि। अब यहाँ राजालाई पनि राजा यदि राजालाई देशको माया बिपी विशेष म नेपाली काङ्ग्रेस बिपीको केन्द्रीय सदस्य पनि हो, तरुण दलको राष्ट्रिय युथको कङ्ग्रेसको इन्चार्ज पनि हो। ल नेपाली काङ्ग्रेस बिपीको धारणा के छ भने राजा आउँदाखेरि कस्तो राजा ल्याउने त, जस्तो राजतन्त्र ल्याउने कि राज संस्था ल्याउने कि सांस्कृतिक राजा ल्याउने कि यो देशलाई माया गर्ने। विश्वेश्वर प्रसाद कोइरालाले राजा रह्यो भने देशको माया हुन्छ, राजालाई देशको माया हुन्छ। त्यसैले गर्दाखेरि राजा चाहिँ संवैधानिक राज संस्था चाहिँ आयो भने
नेपाली काङ्ग्रेस बिपी स्वीकार्छ। त्यसैले गर्दाखेरि अब अहिलेको व्यापारी राजा त्यसपछि लिएर उहरू देश र जनताको माया नगर्ने राजा होइन। राजा सांस्कृतिक राजाको आवश्यक छ यो देशमा। त्यसैले तर राजा आउनको लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। तपाईँको चाहिँ ठुलो सङ्घर्ष गरेर अब कि चाहिँ जनमत सङ्ग्रहबाट कसैले चाहिँ कुनै देशले पठाइदिएको राजाको आवश्यक होइन, देशको माया हुँदैन। त्यसैले गर्दाखेरि जनमत सङ्ग्रहबाट आएर जनताले चाहिँ कस्तो किसिमको सांस्कृतिक राजा ल्याउने कि त्यहाँबाट उसको के अरे तपाईँको चाहिँ संवैधानिक राष्ट्र संस्था ल्याउने कि भनेर जनमत सङ्ग्रहबाट आएको राजा नै नेपाली काङ्ग्रेस बिपीले स्वीकार्छ। आगामी दिनमा यस देशका नागरिकहरूलाई युवा र युवतीहरूलाई एकतामा आबद्ध हुनुपर्छ भन्ने विषयमा लिएर कसरी प्रेरित गर्न चाहनुहुन्छ तपाईँ? यसमा जसरी पृथ्वीनारायण शाहले विभिन्न किसिम बहुजाति बहुधार्मिक बहुसांस्कृतिक यत्रो जनतालाई एउटै सूत्रमा जसरी बाँच्नु भएको थियो त्यस्तै किसिमले एउटा नीति बनाएर राष्ट्रिय नीति बनाएर र यहाँको चाहिँ सबै नागरिक सबै दल सबै सङ्घ संस्था र सबै दर्जालाई एउटै सूत्रमा बाँध्नको लागि जसरी पृथ्वीनारायण शाहले खेलेको भूमिका अपरिहार्य छ त्यस्तै किसिमको राज संस्थाको आवश्यक हो। त्यसैले गर्दाखेरि हामी अहिले चाहिँ कस्तो राजाको पक्षमा राजतन्त्र होइन राज संस्था र संवैधानिक राज संस्थाको पक्षमा नेपाली काङ्ग्रेस बिपी जनमत सङ्ग्रहबाट आएको राजालाई नै जसरी जनताले ठुलो सङ्घर्ष गरेर ल्याएको राजा नै त्यो नै राजालाई नेपाली काङ्ग्रेस बिपीले मान्ने हाम्रो धारणा हो। ल हस् यहाँको मिडियालाई बोल्न दिनु मौका दिनुभयो, विचारहरू प्रस्तुत गरिदिनु भयो। हस् धन्यवाद। Our Skin Clinic.